हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम टु इङ्ग्लिस प्रो आजको यो भिडियोमा हामीले सिक्नेछौँ 50वटा सजिलो र दैनिक जीवनमा धेरै प्रयोग हुने इङ्ग्लिस कोलोकेसनहरू जस्तो संयोजनहरू चाहिँ दुई वा दुईभन्दा धेरै मिलेर बनेको फ्रेजेस जसले तपाईँको बोल्ने अङ्ग्रेजीलाई एकदमै नेचुरल र स्मुथ बनाउँछ जस्तो टेक रेस्ट मेक मिस्टेक वेकअप अर्ली होइन यी सबै के हुन् त संयोजन हुन् दुई वा दुईभन्दा बढी शब्दबाट मिलेका कोलोकेसन पनि भन्छौँ हामीले जुन इङ्ग्लिस बोल्दा धेरै काम लाग्छ ओके सो लेट्स गेट स्टार्टेड एन्ड इम्प्रुभ योर इङ्ग्लिस चाँडो उठ्नु तपाईँले चाँडो उठ भन्नु पर्यो कसैलाई वेकअप अर्ली ओके वेकअप अर्ली चाँडो उठ भन्नु पर्यो भने चाहिँ वेकअप अर्ली जस्तो म हरेक दिन चाँडै उठ्छु बोल्नु पर्यो भने तपाईँले के भन्ने त आई वेकअप अर्ली एभ्री डे आई वेकअप अर्ली एभ्री डे ब्रस टिथ भनेको दाँत माझ्नु ब्रस टिथ सी ब्रसेस हर टिथ ट्वाइस अ डे उनी दिनमा 2 पटक दाँत माझ्छिन् सी ब्रसेस हर टिथ ट्वाइस अ डे टेक अ सावर टेक अ सावर भनेको नुहाउनु आई टेक अ सावर बिफोर ब्रेकफास्ट म बिहानको खाजा भन्दा पहिले नुहाउँछु आई टेक अ सावर बिफोर ब्रेकफास्ट गेट ड्रेस्ड भनेको लुगा लगाउनु ही गेट्स ड्रेस्ड क्विकली ही गेट्स ड्रेस्ड क्विकली उसले चाँडै लुगा लगाउँछ ह्याभ ब्रेकफास्ट भनेको खाजा खानु दे ह्याभ ब्रेकफास्ट एट 8 AM दे ह्याभ ब्रेकफास्ट एट 8 AM उनीहरूले बिहान 8 बजे खाजा खान्छन् गो टु वर्क काममा जानु भन्नुपर्यो काममा जान्छु भन्नुपर्यो भने चाहिँ आई गो टु वर्क म काममा जान्छु होइन सो गो टु वर्क भनेको काममा जानु माई फादर गोज टु वर्क एट 9 माई फादर गोज टु वर्क एट 9 बुवा 9 बजे काममा जानुहुन्छ मेरो बुवा चाहिँ 9 बजे काममा जानुहुन्छ माई फादर गोज टु वर्क एट 9 कम होम भनेको घर फर्किनु उनी साँझ घर आउँछिन् वा उनी बेलुका घर आउँछिन् सी कम्स होम इन दि इभिनिङ सी कम्स होम इन दि इभिनिङ कुक फुड खाना पकाउनुलाई के भन्ने त कुक फुड आई कुक फुड एभ्री इभिनिङ आई कुक फुड एभ्री इभिनिङ म हरेक बेलुका खाना पकाउँछु डु होमवर्क गृह कार्य गर्नु He does his homework after dinner. He does his homework after dinner. उसले रातको खानापछि गृह कार्य गर्छ सुत्न जानुलाई के भन्ने go to bed उनीहरू राति 10 बजे सुत्न जान्छन् they go to bed at 10 PM they go to bed at 10 PM take rest आराम गर्नु take rest You should take rest. You should take rest. तिमीले आराम गर्नुपर्छ तपाईले आराम गर्नुपर्छ You should take rest. Make noise भनेको आवाज गर्नु हल्ला गर्नु कोलाहल गर्नु Don't make noise in the class. Don't make noise in the class. कक्षामा आवाज नगर हल्ला नगर Catch a cold. Catch a cold भनेको चाहिँ रुगा लाग्नु वा रुगाले समात्नु Catch a cold. I caught a cold last night. मलाई हिजो राति रुगा लाग्यो मलाई हिजो राति रुगाले समात्यो I caught a cold last night. Lose weight भनेको तौल घटाउनु म तौल घटाउन चाहन्छु I want to lose weight. I want to lose weight. Gain weight भनेको तौल बढ्नु He gained a lot of weight. उसले धेरै तौल बढायो He gained a lot of weight. Break a rule भनेको नियम तोड्नु break a rule. उसले फेरि नियम तोड्यो He broke the rule again. He broke the rule again. Catch a bus समात्नु Catch a bus. We caught the last bus. We caught the last bus. हामीले अन्तिम बस समात्यो मतलब अन्तिम बसमा हामी आयौँ भन्न खोजेको ओके मिस अ चान्स भनेको मौका गुमाउनु उसले राम्रो मौका गुमायो He missed a great chance.
He missed a great chance. Give advice. Give advice भनेको सुझाव दिनु. My teacher gave me good advice. My teacher gave me good advice. मेरो शिक्षकले मलाई राम्रो सुझाव दिनुभयो. Make a mistake. Make a mistake भनेको गल्ती गर्नु. I made a big mistake. I made a big mistake. मैले ठुलो गल्ती गरेँ. Tell the truth. Tell the truth भनेको सत्य कुरा भन्नु, सत्य कुरा बताउनु. Tell the truth. Always tell the truth. सधैँ सत्य कुरा भन. Always tell the truth. Make a decision. निर्णय गर्नु. Make a decision. उसले छिट्टै निर्णय गर्यो. He made a quick decision. He made a quick decision. Ask a question. प्रश्न सोध्नु. Ask a question. Can I ask a question? के म प्रश्न सोध्न सक्छु? Can I ask a question? Give an answer. उत्तर दिनुलाई के भन्ने त? Give an answer. She gave the right answer. She gave the right answer. उसले सही उत्तर दिई. उनले सही उत्तर दिइन्. She gave the right answer. Take a break. Break लिनु. Let's take a break. Break लियौँ. Let's take a break. Keep a promise. Keep a promise भनेको बाचा राख्नु. उसले सधैँ आफ्नो बाचा राख्छ. He always keeps his promise. He always keeps his promise. Break a promise. बाचा भङ्ग गर्नु. Break गर्नु. बाचा तोड्नु. बाचा तोड्नुलाई के भन्ने त? Break promise. Keep promise भनेको चाहिँ बाचा राख्नु. तोड्नुलाई break गर्नु. Break a promise. Don't break your promise. तिमीले आफ्नो बाचा भङ्ग नगर. नतोड. Don't break your promise. Change the topic. विषय बदल्नु. Change the topic. अब विषय बदलौँ. Let's change the topic. Let's change the topic. Have a talk. Have a talk. कुराकानी गर्नु. हामीले राम्रो कुराकानी गर्यौँ. We had a nice talk. We had a nice talk. Forget something. केही बिर्सनु. Forget something. I forgot my phone at home. I forgot my phone at home. म मोबाइल घरमै बिर्सेछु. I forgot my phone at home. Feel happy. Feel happy. खुसी महसुस गर्नु. म आज खुसी छु. आज मैले खुसी महसुस गरेको छु. I feel happy today. I feel happy today. Get angry. रिस उठाउनु. Get angry. Don't get angry with me. मसँग रिसाउनु पर्दैन. Don't get angry with me. Feel tired. थकित महसुस गर्नु. Feel tired. I feel tired after work. कामपछि म थकित महसुस गर्छु. I feel tired after work. Be excited. Be excited. उत्साहित हुनु. She is excited about the trip. She is excited about the trip. उनी यात्राको बारेमा उत्साहित छिन्. Feel sad. Feel sad. दुखी महसुस गर्नु. He felt sad after the loss. He felt sad after the loss. उसले हारपछि दुखी महसुस गर्यो. Cry loudly. ठुलो स्वरले रुनु. चर्को स्वरले रुनुलाई के भन्ने? Cry loudly. The baby cried loudly. The baby cried loudly. बच्चा ठुलो स्वरले रोयो. Smile brightly. चम्किलो मुस्कान दिनु. एकदम उज्यालो मुस्कान लिएर चाहिँ दिनु. Smile brightly. She smiled brightly. She smiled brightly. उसले चम्किलो मुस्कान दिए. Show interest. Show interest भनेको रुचि देखाउनु. He showed interest in music. उसले सङ्गीतमा रुचि देखायो. He showed interest in music. Take care. ख्याल राख्नु. Take care. Take care of your health. आफ्नो स्वास्थ्यको ख्याल राख. Take care of your health. Be in pain. Be in pain. दुखाइमा हुनु. पीडामा हुनु. She is in pain after the fall.
उनी ढलेपछि, उनी लडेपछि पीडामा छिन् वा दुखाइमा छिन्. She is in pain after the fall. Do a job, जागिर गर्नु. Do a job. ऊ सरकारी जागिर गर्छ. उसले सरकारी जागिर गर्छ. He does a government job. He does a government job. Earn money, पैसा कमाउनु. Earn money. We earn money to live. We earn money to live. हामी बाँच्न पैसा कमाउँछौँ. हैन? So earn money भनेको कमाउनु. We earn money to live. हामी बाँच्न पैसा कमाउँछौँ. Spend time. समय बिताउनु. Spend time. I spend time with my family. म परिवारसँग समय बिताउँछु. I spend time with my family. Do exercise. व्यायाम गर्नु. Do exercise. व्यायाम गर्नु. कसरत गर्नु. Do exercise. They do exercise in the morning. उनीहरूले बिहान व्यायाम गर्छन्. मैले बिहानमा चाहिँ के त व्यायाम गर्छु बोल्नु पर्यो. I do exercise in the morning. Pass an exam. Pass an exam. परीक्षा पास गर्नु. She passed the exam. उसले परीक्षा पास गर्यो अथवा उनले परीक्षा पास गर्यो. She passed the exam. Fail the test. Fail the test. परीक्षा फेल हुनु. He failed the math test. गणितको परीक्षा फेल भयो. गणितको परीक्षामा फेल भयो. He failed the math test. Write a letter. चिठी लेख्नु. Write a letter. मैले साथीलाई चिठी लेखेँ. I wrote a letter to my friend. I wrote a letter to my friend. Make a call. फोन गर्नु. Make a call. Can you make a call for me? के तिमी मेरो लागि फोन गर्न सक्छौ? Can you make a call for me? So make a call भनेको फोन गर्नु. Hold a meeting. बैठक राख्नु. Hold a meeting. They held a meeting yesterday. They held a meeting yesterday. उनीहरूले हिजो बैठक राखे. Do research. Do research. अनुसन्धान गर्नु. He is doing research on birds. He is doing research on birds. ऊ चराहरूमा अनुसन्धान गर्दैछ. He is doing research on birds. That's all. तपाईले आज 50 वटा इङ्ग्लिश कोलोकेसन सिक्नुभयो जुन दैनिक जीवनमा निकै काम लाग्छन्. यी एक्सप्रेसन्स पढिकन थाल्नुहोस्. तपाईको इङ्ग्लिश बोल्दै एकदमै नेचुरल र कन्फिडेन्ट हुनेछ. If you found this video helpful, लाइक गर्नुहोस्, शेयर गर्नुहोस् र इङ्ग्लिश प्रोमा सब्स्क्राइब गर्न नबिर्सिनुहोस्. Let's grow together, keep learning, keep speaking. See you in the next video. Bye bye. Thank you.